आदरणीय दर्शकहरू नमस्कार, कार्यक्रम श्रम सरोकारमा हार्दिक स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल राष्ट्रिय प्रगतिशील यातायात श्रमिक सङ्गठनका केन्द्रीय अध्यक्ष राजेन्द्र शर्मा सर। हजुरलाई हार्दिक स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। कसरी चल्दैछ आजभोलि तपाईँको कार्यक्रमहरू, सङ्गठनको बाटोहरू कसरी यात्रा गर्दै हुनुहुन्छ? हामी मूलत अहिले मुद्रा आन्दोलन जुन अवस्थामा छ एकदमै यसको अलि वस्तुवादी मूल्याङ्कनसहित मजदुर आन्दोलनलाई अलिक नयाँ ढङ्गले पुनर्सङ्गठित गर्न कसरी सकिन्छ, पुनर्जागृत कसरी गर्न सकिन्छ भनेर खास गरी अहिले हामी चाहिँ एउटा पुनर्जागरणको चरणमा छौँ। तपाईँ पहिला माओवादी पार्टीमा हुनुहुन्थ्यो, माओवादी पार्टी निकट मजदुर सङ्गठनमा हुनुहुन्थ्यो, त्यो बाहेक के कारणले तपाईँहरू छुट्टै पार्टी मजदुर सङ्गठन निर्माणमा लाग्नुभयो? यसका आधारहरू, यसका कारणहरू के हुन्, अलि स्पष्ट पारिदिनु पऱ्यो हजुरले। पहिला होइन, अहिले पनि म माओवादी पार्टीमै छु। म त्यसको एउटा इमान्दार सिपाही हो भन्ने ठान्छु आफूलाई, र म त्यहीँ निरन्तर क्रियाशील छु। र मैले माओवादी आन्दोलन र नेतृत्वकै आलोकबाट, वरिपरिबाट मात्रै हामीले मजदुर सङ्गठनलाई पनि अलि बढी क्रान्तिकारी धारमा बदल्न सक्छौँ र समग्र राजनीतिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको प्रश्नलाई हल गर्न सक्छौँ भन्ने विश्वासमा आज पनि म छु, र म त्यही बाटोमा निरन्तर गतिशील छु। अनि त्यही पार्टीभित्र रहेर कसरी सम्भव छ तपाईँले चाहिँ भनेको कुराहरू चाहिँ, विचारहरू चाहिँ क्रान्तिकारी बाटो बनाउन सक्ने आधारहरू के छन् त्योभित्र? म अघि तपाईँले राख्नुभएको प्रश्नलाई पुनः जोड्न चाहन्छु। किन यो फेरि चाहिँ एउटै आन्दोलन, एउटै पार्टीभित्र रहँदा रहँदै पनि फरक धारको सङ्गठन निर्माण गर्न जरुरी पर्यो भन्ने प्रश्न जो छ, यहाँनिर हामीले यसका कारणहरूतिर जाँदा अलिकति राजनीतिक, सैद्धान्तिक र वैचारिक धरातलबाट हामी यसको विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसरी हेर्दा मजदुर सङ्गठनभित्र जुन खालका विकृतिहरू देख्न थाल्यो, मजदुर सङ्गठनले आफ्नो क्रान्तिकारी धारबाट विचलन हुँदै हुँदै आफ्नो धार र आफ्नो प्रभावलाई बदल्ने ठाउँमा जो पुग्न थाल्यो, र श्रमलाई हेर्ने दृष्टिकोण, श्रमिकहरूलाई समग्रमा हेर्ने दृष्टिकोण, र मजदुर आन्दोलनलाई नै हेर्ने दृष्टिकोणमा जो अन्तर पर्दै गयो, त्यसो भइसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भने, या त हामीले समग्र स्ट्रक्चरलाई नै हामीले बदल्ने दिशातिर कोसिस गर्न पर्यो। त्यो नेतृत्वको प्रश्नमा, त्यो सङ्गठनको प्रश्नमा, त्यो नीतिको प्रश्नमा, त्यो विचारको प्रश्नमा, र त्यो सैद्धान्तिक आलोकका प्रश्नहरूमा हामीले त्यसलाई रूपान्तरण गर्ने एउटा प्रक्रिया भित्रबाटै हामीले निकै धेरै कोसिस पनि गऱ्यौँ। यद्यपि दुःखको साथ भन्नुपर्छ कि हामीले जुन सपना साँचेर अथवा जुन सपना देखेर यो आन्दोलनमा सहभागी भयौँ, थुप्रै मान्छेहरू, लाखौँ मान्छेहरू माओवादी आन्दोलनमा सहभागी भयौँ, त्यहाँ केही अविश्वासहरू, केही अपूर्णताहरू देखा पर्दै पर्दै गइसकेपछि हामीले नेतृत्वलाई भन्यौँ, खास गरी मजदुर सङ्गठनको नेतृत्वलाई। तात्कालीन अवस्थामा म अखिल नेपाल यातायात मजदुर सङ्घको महासचिव थिएँ पटक, अहिले अखिल नेपाल ट्रेड युनियन महासङ्घको अध्यक्ष कमरेड जगत सिमखडा हुनुहुन्छ, उहाँ यातायात मजदुर सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, हुँदै उहाँ अहिले अखिल नेपाल ट्रेड युनियन महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। भनिसकेपछि नेतृत्वको हिसाबले उहाँलाई हामीले पटक भन्यौँ कि हामीले अहिले लिइरहेको दिशा, हामी गइरहेको बाटो यो क्रान्तिकारी बाटो होइन, यो क्रान्तिकारी धार होइन, र यो अन्तत या त विसर्जन हो, या त यो एउटा भयङ्कर ठुलो अवसरवादी तत्कामा यो रूपान्तरण हुनसक्छ, त्यो खतरा छ, र अन्तत मजदुर सङ्गठनको नेतृत्व हामीले गरिरहेका छौँ। छन त अरू मजदुर सङ्गठनहरू पनि छन्, ट्रेड युनियनहरू पनि छन्, तर मूल प्रवाहको हिसाबले महान जनयुद्ध र जनआन्दोलन पछाडि जुन परिस्थिति मुलुकमा पैदा भयो, त्यो जनआन्दोलन त असफल भयो, नेपाली राजनीतिमा त्यो जनआन्दोलन त यो काम नलाग्ने भयो, श्रमजीवीहरूलाई केही पनि गर्न सकेन त्यो आन्दोलनले भन्ने छ नि त। नानी, यो प्रश्न पनि छ, यो विचार पनि नभएको, यो कोण पनि नभएको होइन, हामीले त्यसलाई अहिले पूर्णत निषेध गर्न सक्ने ठाउँमा छैनौँ। कुरा के हो भने, यो परिवर्तनलाई हेरे दृष्टिकोणमा आफ्ना बुझाइहरू छन्। एकथरी हिजो माओवादी आन्दोलनबाटै त्यो धाराबाट बगेर आएका है साथीहरू के भन्नुहुन्छ भने, अहिले तपाईँले भनेको प्रश्नको वरिपरि हुनुहुन्छ, त्यो धाराको वरिपरि हुनुहुन्छ, तर हामी के भन्छौँ भन्नुहुन्छ भने, हामी आफैले जन्माएको बच्चा, चाहे त्यो होला अलिकति अशक्त हुनसक्छ, अथवा अलिकति शारीरिक रूपमा, मानसिक रूपमा तपाईँ विक्षिप्त पनि हुनसक्छ, त्यसरी त यसलाई हेर्न मिल्दैन।
हामीले इतिहासलाई अलि मिहिन ढङ्गले हेर्दै गयौँ र यो आन्दोलनको आयामलाई हामीले एक ढङ्गले हेऱ्यौँ भने त फेरि यो पूर्ण त असफल भएको होइन, यसलाई हामीले सफल भएको मान्नपर्छ। तर तपाईँले भनेको अवधारणा कसरी विकास हुन पुग्यो भने चाहिँ यो आन्दोलन भइसकेपछि महान जनयुद्धको जगमा जो जनआन्दोलन भयो त्यसले जुन राजनीतिक आर्थिक सांस्कृतिक चरणमा हाम्रो समाज अथवा हाम्रो मुलुक प्रवेश गर्यो त्यसरी हेर्दाखेरि हामीसँग निकै धेरै आकाङ्क्षाहरू थिए, निकै धेरै सपनाहरू थिए, निकै ठुला विश्वासहरू थिए। भनेको त्यो आन्दोलनमा सहभागी हुने तबका र आम जनसमुदायको पनि एक खालको जो विश्वास थियो त्यो विश्वासलाई पूर्णत भन्छु मैले, पूर्णत यो परिवर्तनले सम्बोधन गर्न नसकेको कुरा साँचो हो, त्यो सत्य हो। त्यसो हुँदा हुँदै पनि फेरि केही पनि भएन अथवा हामीले केही पनि पाएनौँ, समाजले केही पनि पाएन, माओले आन्दोलन निरर्थक थियो, यसले कुनै परिणाम हासिल गर्दै गरेन, जनताले के पाए त, के पाए जनताले तपाईँको आन्दोलनबाट जनताले के पाए? होइन, जनताले यो पाए कि म त्यहीँ पुग्दै थिएँ, जनताले राजनीतिक परिवर्तन पाए। हिजो हामी लामो समयसम्म, तपाईँ एकछिन रोकिनुहोस्, लामो समयसम्म हामी राजतन्त्रको जाँतोद्वारा पिसिएका थियौँ। मूलत हामीले के भन्यौँ भने अहिलेको हाम्रो प्रधान अन्तर्विरोधको प्रतिमूर्तिको रूपमा अभिव्यक्त गर्ने एउटा चाहिँ संस्थाको रूपमा राजतन्त्र छ। यो राजतन्त्रको अवसान पछि हामीले उति बेला नौलो जनवादको निमित्त, नयाँ जनवादको निमित्त लड्यौँ, तर हामीले फेरि हामी यो चरणमा आइपुग्यौँ। हामीले हाम्रो पुँजीवादी क्रान्तिको एउटा विकासको एउटा चरणमा हामी आइपुग्यौँ, तर यो पूर्णता छैन, यो अपूर्ण छ भने व्याख्या गरिएकै छ, भनिएकै छ। सँगसँगै यसो भन्नुपर्ने ठाउँमा तपाईँले राख्नु भएको धारणामा पुग्नुपर्ने ठाउँमा किन पुग्यो भन्नुहुन्छ भने टुटफुटका श्रृङ्खलाहरू असङ्ख्य छन्, अहिले हामी त्यतातिर बस गर्न सक्दैनौँ, मलाई लाग्छ हामीसँग त्यो समय छैन। छोटोमा भन्नुपर्दा के हो भने जनताका अतिरिक्त आकाङ्क्षाहरूलाई हामीले पूर्णत यो परिवर्तनले सम्बोधन गर्न सकेन। जनताको जनजीविका जुन ढङ्गले सम्बोधन गर्नुपर्थ्यो, जनताका आकाङ्क्षाहरू जसरी सम्बोधन गर्नुपर्थ्यो, हामीले रोजगारी सिर्जना गर्नुपर्थ्यो, हामीले सामाजिक न्यायको क्षेत्रमा हामीले योभन्दा अझ धेरै कामहरू गर्नुपर्थ्यो, हामीले विदेश पलायन भइरहेको पुँजीलाई अथवा श्रमलाई रोकेर राष्ट्रिय पुँजी र श्रमको यो दुइटैको हाम्रो प्यारल डेभलपमेन्ट जसरी गर्नुपर्थ्यो त्यो गर्न नसक्नु र आजभन्दा हिजोभन्दा आजभन्दा भोलि जो निरन्तर एउटा राजनीतिक अस्थिरताको स्खलनबाट प्रक्रियाबाट हामी गुज्रायौँ, यसले के भयो भन्नुहुन्छ भने आधारभूत जनसमुदायको आकाङ्क्षाहरू आवश्यकताहरूलाई सम्बोधन गर्न सकेन र त्यसो पनि हो कि त अघि भनेको ठाउँमा हाम्रो समाज पुग्यो, एउटा मनोविज्ञान त्यहाँ पुग्यो। एक दोस्रो कुरो के छ भन्नुहुन्छ भने आन्दोलनमा फरक फरक खालका प्रवृत्तिहरू हुन्छन्, कोही राइट हुन्छ, कोही लेफ्ट हुन्छ, कोही तपाईँको सेन्टर हुन्छ। भनिसकेपछि एकथरीले यो आन्दोलन के सोचे भने जनयुद्ध सुरु हुनु पूर्वको अवस्थामा जे भनेर जनयुद्धको सुरु गरिएको थियो त्यहाँ त ठगीमा पऱ्यो नि त, ठगिएको कुरा भन्ने कुरा आरोप हो, झुकाउनु भयो नि, झुकिएको होइन, झुकाइएको पनि छैन, यो पनि फेरि अर्को यो अति हो। यहाँ हामीले दुइटै अतिबाट बस्नुपर्छ। एक मिनट, हामीले यो केही पनि भएन, ठगियो, झुक्क्याइयो भनेर भनिरहने त्यो धारणा प्रसारण गरिरहने त्यो पनि एउटा अति छ। अर्को अति हामीसँग के छ आन्दोलनभित्र भन्नुहुन्छ भने अब सम्पूर्ण भयो, अब राजतन्त्र ढालियो, गणतन्त्र आयो, धर्मनिरपेक्षता हामीले ल्यायौँ, संहिता ल्यायौँ, समावेशी समानुपातिक प्रणाली ल्यायौँ, सबै असफल भयो, पुनः राजा चाहियो भनेर चाहिँ आन्दोलनहरू भइराखेका छ। नै त्यो तब्का पनि छ, त्यो वर्ग पनि छ। हिजो राजतन्त्रको वरिपरि रहेर आफ्नो जीविकोपार्जन गरेका, आफ्नो राजनीतिक आर्थिक सांस्कृतिक लाभ लिएका त्यो समुदाय पूर्णत तपाईँको त्यो चाहिँ अहिलेको परिवर्तन जनताहरूले तपाईँले गणतन्त्रको वरिपरि बसेर लाभ लिनुभयो भन्ने आरोप पनि लगाउँछन् नि त। नै लाभ नलिनेहरू छैन, लाभ लिनेहरू पनि छन् हो, यसैको वरिपरि चाहिँ हाम्रो स्ट्रगल। तपाईँहरूले त लिनुभएको छैन। अब लाभ, यसलाई लाभको परिभाषा के हो, फेरि त्यो परिभाषामा डिपेन्डेन्ट हुन्छ, भर पर्छ। लाभ, लाभ भनेको आर्थिक लाभ मात्रै हो कि, पदीय लाभ मात्रै हो कि, तपाईँको शक्तिसँग जोडिएको तपाईँको लाभ मात्रै हो कि, अथवा जनतासँग जोडिएको, जनताको सरोकारसँग जोडिएको, उसको जीवनसँगको प्रश्नको लाभ हो। त्यसरी हेर्दाखेरि हामीले मूलभूत रूपमा चाहिँ एउटा राजनीतिक परिवर्तनको मतलब प्रवाहलाई हेर्ने हो भने चाहिँ हामी पुरानो ठाउँमा छैनौँ, नयाँ ठाउँमा छौँ, यस अर्थमा हामीले पनि लाभ लियौँ भन्नुपर्छ, यसरी मान्नुपर्छ यो कुरालाई। तर अब लाभको अर्को परिभाषा छ, त्यो लाभको परिभाषाभित्र हामी पर्दैनौँ र हाम्रो आचरणले, हाम्रो संस्कारले, अथवा मेरो आफ्नो व्यक्तिगत निजी कुरा गर्नुहुन्छ भने मेरो पृष्ठभूमि र मेरो यो आन्दोलनको आबद्धताको हिसाबले पनि मलाई त्यो लाभसँग मेरो तालमेल छैन, मिल्दैन। त्यहाँबाट मलाई त्यो लाभसँग त धेरै मेरो सरोकार पनि छैन। तर सरोकार कति हो भने त्यसरी लाभ हासिल गरेका मान्छेहरूको वरपर आन्दोलन केन्द्रीकरण हुन पुग्यो हो। यसलाई कोर्स करेक्सन गर्नुपर्छ, यसलाई कार्यदिशामा, यसलाई कार्यनीतिमा, यसलाई केही सैद्धान्तिक प्रश्नहरूको हलसहित हामीले हाम्रा आचरणमा, व्यवहारमा हामीले रूपान्तरण गर्नुपर्छ र
त्यो खालको जनताले समग्रमा के हो भने जनताले लाभ लिन सक्ने परिस्थिति वा त्यो अवस्थाको निर्माण गर्नुपर्छ भन्ने कुरा हो हो। यो कुरामा अब मजदुर सङ्गठनभित्र मजदुर आन्दोलनभित्र प्रवेश गरेर हेर्दाखेरि हाम्रो मूल नेतृत्व मजदुर सङ्गठनको हुनसक्छ, मेरो आफ्नो पनि भागीदारी म कति हो त्यसमा, मेरो अंश कति हो यो आन्दोलन विकृत हुनको निमित्त, यो मतलब कमजोर हुनको निमित्त मेरो अंश पर्छ भने पनि म त्यो सच्ची नै तयार, म रूपान्तरण हुन तयार। तर हाम्रो एउटा सबभन्दा ठुलो कमजोरी के छ भने रूपान्तरण म होइन तपाईँ हुनुपर्छ भन्ने मान्यता हामीलाई नराम्रो छ, हाम्रो मानसिक रूपमा हाम्रो रगत रगतमा यो कुरा बगिराखेको छ। त्यस कारण कुरा के हो भने म सहित हामी सबैको रूपान्तरण अहिलेको आवश्यकता हो भन्ने ठाउँमा हो हाम्रो सङ्घर्ष हो। यहाँनिर मूल नेतृत्व मजदुर सङ्गठन तयार नभइसकेपछि र मजदुर सङ्गठनका एजेन्डाहरू बाटामा असरल तपाईँको एउटा चाहिँ मतलब अराजकताको रूपमा अथवा एउटा भिडको रूपमा मात्रै एकत्र त्यो अराजकता र त्यो भिडलाई नेतृत्वले भजाइरहने र उसले शक्ति आर्जन गरिराख्ने, तर मजदुरहरूको श्रमिकहरूको जीवन चाहिँ जस्ताको तस्तै भइरहने यो जुन खालको अनमेल छ नि हो, यो अनमेललाई यो फरकपनको सम्बोधन गर्न सक्ने सङ्गठन नीति र नेतृत्व चाहियो भन्ने बहस हो। त्यो बहस जब त्यहाँभित्र लामो समय हामीले गऱ्यौँ तर त्यो निषेधको तहमा पुगिसकेपछि फेरि के हो भने या त यो आन्दोलनबाट भाग्न पर्यो, यो प्रक्रियाबाट निस्किन पर्यो, या त फेरि कुरा के हो भने सकुन्जेलसम्म यसलाई रूपान्तरण सहित एउटा नयाँ मतलब चाहिँ आशा र विश्वासका साथ मजदुर आन्दोलन नयाँ ठाउँमा उभ्याउने कसरत गरिरहनु पर्यो भन्ने दुईवटा बाटो रोज्नु पर्ने ठाउँमा हामी पुग्यौँ। र हामीले दुःखै छ, दुःख छ ठिक छ, अभाव छ ठिक छ, अप्ठ्यारो छ त्यो पनि ठिक छ, तर हामीले यो बाटो रोज्यौँ र एउटा नयाँ धारा सृष्टि गर्नुपर्ने ठाउँमा पुग्यौँ। आन्दोलनको एउटा आन्दोलन थियो गङ्गोबु बस पार्कमा श्रमिक यातायात श्रमिकहरूले यातायात मजदुरहरूले गरेको आन्दोलन थियो, त्यसमा तपाईँको पनि नाम जोडिन पुग्यो, तपाईँको सङ्गठनको नाम पनि, खासको यसको पृष्ठभूमि के हो त्यो बताइदिनुहोस् त। अब केही दिन अघि गङ्गु बसपारमा भएको घटना गाडी पोल्ने होइन, त्यहाँ त तपाईँको लुटपाट पनि भयो, त्यसमा तपाईँहरू पनि सङ्गठनको सक्रियता देखियो, यो निकै निन्दनीय दुःखद परिघटना हो। तर फेरि सँगसँगै अर्को पाटो पनि दुःखद घटना कि खुसीपूर्ण घटना, यसको विषयमा एक थरी मजदुर सङ्गठनले खुसीपूर्ण घटना भन्ने छ, अत्यन्त सुनौलो यो चाहिँ मजदुर आन्दोलनको पक्ष हो भन्ने छ, तपाईँहरू दुखित घटना भन्नुहुन्छ, तपाईँहरूले नै नेतृत्व गरेको आन्दोलन हो त्यो, यसको खास के हो पृष्ठभूमि बताइदिनुहोस् त। यसमा दुईवटा पाटा छन्, म अहिले मैले त्यो गङ्गाको घटनाको सानो विवेचना गरेपछि म पृष्ठभूमि पुग्न सक्छु। अब त्यो घटनालाई हेर्ने दुईवटा दृष्टिकोण छन्, दुईवटा बुझाइ छन्, दुईवटा विचारहरू छन्। त्यो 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 बुझाइ चाहिँ केले निर्धारण गर्छ भन्नुहुन्छ भने तपाईँ म वा अर्को मान्छेहरू जसले त्यसको बारेमा चासो राखेको छौँ हामी कुन वर्ग धरातलमा उभिएका छौँ भन्ने कुराले मतलब निर्धारण गर्छ। त्यसरी हेर्दा एकतिरबाट हेर्दा मजदुरहरूले गरेको विद्रोहलाई एउटा सुनौलो अवसरको रूपमा र एउटा नयाँ सम्भावनाको रूपमा पनि बुझ्न सकिन्छ, यसलाई त्यसरी पनि व्याख्या गरौँ, त्यो नमिल्ने ठाउँमा छैन। तर सँगसँगै फेरि के हो भने परिणामको हिसाबले जे हासिल भयो त्यहाँ आगजनीको कुरा, तोडफोडको कुरा, लुटपाट गर्ने मौका प्रस्त मान्छेले जसको फाइदा लिन पुगे, यसरी हेर्दा त्यो दुःखद पनि हो। सँगसँगै के जोडिएर आउँछ भने यो एउटा अनिवार्य परिघटना पनि हो, दुःखद हुँदै हो तर यो अनिवार्य परिघटना थियो। मैले किन त्यसो भने भने कारण छ, जब नयाँ बस पार्क गङ्गोबु नयाँ बस पार्कमा लोचे बौद्धे प्रालीको स्वामित्व व्यक्तिगत हिसाबले स्वामित्व परिवर्तन हुँदै आयो, पछिल्लो पटक दीपक कुँवरले त्यसको नेतृत्व गर्नुहुन्छ, लोत्से बौद्धे प्रालीको नेतृत्व दीपक कुँवरले गर्नुहुन्छ, उहाँलाई एउटा युवा उद्यमीको हिसाबले एउटा राष्ट्रिय पुँजीपतिको हिसाबले राष्ट्रिय पुँजी लगानी गर्नुभएको नाताले उहाँको हुतुटी र उहाँलाई नयाँ केही गर्नुपर्छ भन्ने कुराको म अहिले पनि समर्थन गर्छु। केही कुराहरू त्यो रूपमा रूपमा केही कुराहरू परिवर्तन बसबाट उहाँ आइसकेपछि नभएका होइनन्, भएकै छन्, यसलाई त्यही अर्थमा बुझ्न जरुरी छ। तर सारमा कुरा के हो भने उहाँको परिवर्तन के को जगमा, उहाँको परिवर्तन चाहिँ के हो भने कसैको पनि अस्तित्व नस्वीकार्ने र आफूलाई एकदमै तपाईँको एक तानासा शैलीमा आफूलाई प्रस्तुत गर्ने, उहाँको विरुद्धमा कसैले बोल्न पनि नपाउने, उहाँको उहाँ हिँडेको बाटो कोही हिँड्न पनि नमिल्ने र सबै मान्छेहरू यो धरतीमा जति जन्मिएका छन् त्यो उहाँको अन्डरमा उहाँको तहमा रहेर काम गर्नुपर्छ र म मात्रै एउटा त्यस्तो मान्छे हो जसले नयाँ बसबारलाई नयाँ मतलब बनाउनको निमित्त मैले त्यो कन्ट्रिब्युसन गरेँ भन्ने एउटा भ्रम र घमण्ड अहङ्कारबाट उहाँ ग्रसित हुनुहुन्छ। त्यसैको जगमा के भयो त्योभन्दा पहिला पनि म सम्झाउन चाहन्छु तपाईँलाई, 2077 साल मङ्सिरतिर लान चाहन्छु, 76 साल सतहत्तर मङ्सिरमा त्यहाँ एउटा घटना घट्यो। त्यहाँ के घट्यो, त्यहाँ एकजना त्यहाँको सुरक्षाकर्मीले त्यहीँको बसको कन्डक्टर कसैमाथि एकजना भण्डारी समथिङका
मान्छे हुनुहुन्छ, उहाँमाथि हातपात भयो, त्यो हातपात भइसक्यो, त्यो हातपात हुनु बेठिक थियो भनेर त्यहाँका सारा मजदुर कर्मचारीहरू एकीकृत भएर त्यो घटनाको विरुद्धमा त्यहाँ नाराबाजी भयो, जुलुस भयो, एक खालको आन्दोलनकै स्वरूप त्यसले ग्रहण गर्यो। त्यसपछि त्यति बेलाका मूलभूत रूपमा तिनवटा मजदुर सङ्गठन जो भनिएका छन् उहाँहरूको र लोसेहरूको बिचमा एउटा सहमति भयो, 10 बुते सहमति भयो। त्यो 10 बुते सहमतिले तत्कालको आन्दोलनलाई मथर पनि गर्यो र त्यहाँ केही गिभ एन्ड टेकका कुराहरू भए। हामीले के आशा गर्यौँ भने अब केही समझदारपूर्ण हुन्छ, केही अलिकति सहज हुन्छ, मान्छेको आत्मसम्मान र मतलब आत्मबलमाथि धावा बोल्ने काम अब हुँदैन र एक अर्काको सह अस्तित्वलाई स्वीकार गरेर अब बसोबारको व्यवस्थापन सहज बन्छ भन्ने विश्वास हामीले लिएका थियौँ। लोत्सेको सञ्चालक समितिले तपाईँहरूको चाहिँ मजदुर सङ्गठनका साथीहरूलाई नेतृत्वहरूलाई साह्रै दुःख दियो भन्ने हो तपाईँको नेतृत्वलाई? नेतृत्वको प्रश्न अझ गौँडो, जति महत्त्वपूर्ण त्यहीँ काम गर्ने मजदुर श्रमिक स्वरोजगार व्यवसायहरू हुनुहुन्छ उहाँहरूको मूल्यमा मजदुर सङ्गठनको नेतृत्वको प्रश्न दोस्रो हो, त्यो गौण हो। कुरो के रह्यो भने त्यहाँ बस्ने मान्छेहरूको आत्मसम्मान गुम्यो, रोजीरोटी गुम्ने ठाउँमा पुग्यो, मान्छेलाई सबभन्दा ठुलो सरोकार कहाँ हुन्छ? मान्छेको जीवनसँग हुन्छ, मान्छेको रोजीरोटीसँग हुन्छ, मान्छेको परिवारसँग हुन्छ, उसको आफ्नो समाजसँग हुन्छ सबभन्दा ठुलो सरोकार। भनेपछि त्यही चिज गुम्ने अवस्थामा पुगेपछि पनि पहिलो आन्दोलन भयो, त्यसपछि एउटा समझदारी तय भयो, त्यो समझदारीले त्यहाँ सह अस्तित्व स्वीकार गर्ने कुरा र लोत्से बौद्धिक प्रालीभित्र रहेर त्यो टेरिटोरीभित्र रहेर काम गर्नेहरूको बिचमा एउटा हार्दिकता र सहकार्य सुरुवात गर्ने भन्ने समझदारी भयो मूल रूपमा। तर त्यो पुरा भएन, त्यो पुरा भएन, त्यो लोसेले पनि त्यो सहमति कार्यान्वयन गर्नलाई उसले पहल लिएन। अझ त्यसपछि त ऊ झन् बढी आक्रामक भएर आयो। कुरो के बुझ्यो, घटनाक्रमले के पुष्टि गर्यो भने त्यो सहमति उसको बाध्यात्मक थियो, उसको रुचिको विषय थिएन र उसले आन्दोलनलाई त्यहीँ ब्रेकडाउन गर्ने उद्देश्यका साथ त्यो सहमति गरेको थियो भन्ने कुरा त अस्तिको घटनासम्म आउँदा पुष्टि हुन्छ एकतिर। भने अर्कोतिर मजदुर सङ्गठनहरू आफैले पनि अब यत्रो महासङ्घहरू तपाईँका यत्रा यातायात मजदुर सङ्गठनहरू सबै लोत्से विरुद्ध मात्रै हो कि राज्यको नीति र चाहिँ श्रम ऐन विरुद्ध पनि हो? अस्तिको घटना अब त्यहीँ जोडिन्छ, अस्तिको घटना खास लोत्सेको विरुद्ध थिएन। त्यो के थियो त त्यसो भए? यसो मात्रै थियो, लोत्सेको त चाहिँ तपाईँको चाहिँ करोडौँको सम्पत्ति लुटपाट भएको छ, तपाईँका मजदुर सङ्गठनहरूले तपाईँको नेतृत्वमा भएका मजदुर साथीहरूले लुट्यो भन्ने आरोप छ, हिरासतमा हुनुहुन्छ, यो विषयमा के हो तपाईँको लाइन? त्यहाँ जो पक्राउ पऱ्यो ती सबै मजदुर मात्रै छैन, अरू पनि छन् त, केही मजदुर क्षेत्रमा काम गरेका मान्छेहरू पनि छन् भन्ने छ। हामीले के भनेका छौँ भने त्यो घटना दुःखद भयो मैले अघि नै पनि भनेर हामीले त्योभन्दा पहिला पनि व्यक्त गरिसकेका छौँ, सँगसँगै मैले अनिवार्य पनि भने किनभने त्यो एउटा अहङ्कार घमण्डको त्यो उत्कर्षसम्म थियो। कुरो कहाँ रह्यो भन्नुहुन्छ भने सरकारसँग मजदुर सङ्गठनहरूले आफ्नो कुरा राखे, आफ्नो मागहरू राखे, आफ्नो सुझावहरू सरकारसँग चाहिँ पेस गरे, सरकारसँग वार्ता भयो, छलफल भयो, छलफल भइसकेपछि सरकार र मजदुर सङ्गठनको बिचमा एउटा समझदारी भयो। त्यो समझदारी के थियो भने समग्र उठेका प्रश्नहरूको हल गर्नको लागि एउटा कार्यदल गठन गर्ने र त्यो कार्यदलले सरकारलाई सुझाव गर्ने कार्यान्वयनमा जाने भन्ने समझदारी भयो एउटा। दोस्रो कुरा के रह्यो भने त्यतिन्जेलका लागि त्यो समय अवधिका लागि मजदुर सङ्गठनहरूद्वारा पूर्व घोषित कार्यक्रमहरू तत्कालका लागि स्थगन गर्ने भन्ने समझदारी भयो। अब त्यो 1 गते घटनाको दिन मजदुर सङ्गठनहरू सारमा के हो भने यो त अन्तर्राष्ट्रिय बस पार्क हो, नेपालको एउटै ठुलो बस पार्क हो जहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मजदुरहरू के हुन्छन् त्यहाँ आवाजात गर्छन् र मजदुर सङ्गठन मजदुरहरूका कार्यक्षेत्र कहाँ हो? बस पार्क हो, सडक हो नि, उनका कार्यस्थल हो नि। भनेपछि मजदुर सङ्गठनहरूले आफ्नो पूर्व घोषित कार्यक्रमहरू आम रूपमा देशभरि त्यो सञ्चार होस्, त्यो मतलब म्यासेज प्रवाह होस् भन्ने उद्देश्यले त्यो कार्यक्रम जानकारी गराउने कार्यक्रम मात्रै थियो एकदम। तर यहाँ त यस्तो एउटा पैदा मतलब चाहिँ घटना पैदा गरियो कि लोत्से बौद्धिक प्रालीले केही मान्छेहरू आफ्ना कर्मचारीहरू प्रयोग गरेर मजदुर सङ्गठनलाई प्रवेश निषेध गर्ने तहमा लोत्से बौद्धिक प्रालीले पुग्यो। यो त के हो भन्नुहुन्छ भने यो हाम्रो संविधान, हाम्रो ऐन कानुन र हाम्रो अभ्यासहरूको बर्खिलाप हो, त्यसलाई चुनौती हो। लोत्सेले त्यो चुनौती घोषणा गरिसके पछाडि उत्पन्न भएको आवेग र उसको अहङ्कारको जगमा पैदा भएको यो वितन्नता हो, यो दुर्घटना हो, त्यसप्रति हामी दुःख व्यक्त गरिसकेका छौँ। अब यो खास मजदुर आन्दोलन गर्नुभयो जो तपाईँले 1 गते कार्यक्रम भयो, त्यसको मागहरू के के थिए? मागहरू यसलाई दीर्घकालका हिसाबले त यसको समग्र यातायात क्षेत्रको पुनर्संरचनाको प्रश्न, सँगसँगै फेरि हाम्रो सार्वजनिक यातायातलाई कति व्यवस्थित गर्ने, कति आधुनिकीकरण गर्ने, कति यात्रु मैत्रीपूर्ण बनाउने, कति सहमतिपूर्ण यसलाई बनाउने, कति व्यवसाय मैत्रीपूर्ण बनाउने भन्ने कुरासँग सरकार राख्छ सारमा यसको दीर्घकालीन महत्त्वको हिसाबले। तत्कालका हिसाबले चाहिँ फेरि के हो भने जसरी ट्राफिक प्रहरीले न्यूनतम 500 रुपियाँ जरिवाना बढाएर वृद्धि गरेर तपाईँको 1500 रुपियाँ जरिवाना
गर्ने अवस्थामा ट्राफिक प्रहरी पुग्यो, त्यो नीति उसले अवलम्बन गर्यो, सँगै केही पटक दुई तिन चार पाँच पटक अथवा छ पटकसम्म त्यो गल्ती गर्ने कारवाही पर्ने श्रमिकहरूको लाइसेन्स निलम्बन गर्ने जुन नीति राज्यले ट्राफिक प्रहरी जो अख्तियार गर्यो यो गलत भयो। यसले चाहिँ फेरि के हो भने मानिसहरूको रोजीरोटीमाथि धावा बोलेर सबै श्रमिकहरू अब यहाँबाट पलायन हुनुपर्ने स्थिति सिर्जना भयो। यसको हल गर्नु पर्यो भन्ने थियो मजदुर सङ्गठनहरू कुरा एकदम माग हो। त्यसमा त्यहाँ केही कानुनी अडचनहरू छन्, केही व्यावहारिक अडचनहरू छन्, यसको समाधान कसरी गर्ने त भन्ने सन्दर्भका लागि सुझावको लागि कार्यदल सरकारले गठन गर्यो। त्यसको जानकारी गर्ने उद्देश्य थियो बसबारकमा। अनि त्यो कार्यदलले अब आफ्नो चाहिँ जिम्मेवारी पुरा गरेन भन्ने पनि त आरोप लाग्दैछ नि त। अब यस्तो छ, कार्यदलको अत्यन्तै कति सकारात्मक परिणाम दिन्छ म अहिले यसरी भन्न सक्ने अवस्थामा छैन। कति दिन लाग्छ त तपाईँको त भइसक्यो नि त, धेरै दिन भइसक्यो नि त। अब त्यो महिनौ लाग्ने हो कि वर्षौँ लाग्ने हो कि होइन, मजदुरका पीडाहरू यस्तै रहने, फेरि तपाईँहरूले चाहिँ आन्दोलन गरेर चाहिँ त्यसको चाहिँ ओनरसिप पनि लिने र जनता र मजदुरका समस्याहरू उस्तै रहने हो भने त तपाईँको आन्दोलन त असफल भयो नि। नै अहिले आन्दोलन त औचित्यविहीन भयो नि त। नै आन्दोलन आफैमा त्यस्तो चिज हो, तपाईँको एक घन्टा दुई घन्टा वा दुई चार दिनको आन्दोलन सम्पूर्ण परिवर्तन हुन्छ हुनसक्छ अथवा हुन्छ भनेर हामीले बुझ्यौँ भने हामीले आन्दोलनको ग्राभिटीलाई अथवा त्यसको आयामलाई अलिकति ठिक ढङ्गले बुझेनौँ कि भन्ने अर्थ लाग्न सक्छ। त्यसरी हेर्दा कुरा के हो भने आन्दोलन अस्ति त स्थगन भएको मात्रै हो, आन्दोलन अझै बाँकी छ। अहिले त अहि म भन्दै थिएँ कार्यदलले कति सकारात्मक परिणाम दिन्छ म आफै भन्न सक्ने अवस्थामा छैन। आज 3 बजे पनि यातायात व्यवस्था विभागमा यो कार्यदलको बैठक छ, मलाई लाग्छ केही दिन कार्यदलको समयसीमा थपियो यी विविध घटनाका कारणले गर्दा, र अब केही दिनमा विभागले त्यो कार्यदलकोमा आएका सुझावहरूलाई मतलब चाहिँ कलेक्सन गरेर प्रतिवेदन सरकारलाई बुझाउँछ भन्ने विश्वास छ। विश्वास पनि के राखौँ, सरकारको गम्भीरता मैले देखेको छु, माननीय उप प्रधानमन्त्री तथा भौतिक योजना तथा यातायात मन्त्रीज्यूको जुन स्पिरिट छ त्यो स्पिरिट हेर्दाखेरि मजदुरहरूका मुद्दाहरू जायज छन्, ती ठिक ठाउँमा छन् उहाँहरूले उठाउनु भएको, यसको सम्बोधन गर्नुपर्छ भन्ने ठाउँमा नै अब मन्त्रालयको नेतृत्व पुगेको आभास भएको हुनाले यसले सकारात्मक परिणाम दिला भनेर विश्वास पनि गरौँ। तर यद्यपि अब केही दिनमा यो कार्यदलले सकारात्मक परिणाम दिएन, सरकारले मजदुर सङ्गठनहरूद्वारा राखिएका उनका मागहरूको सही ढङ्गले सम्बोधन गर्न सक्ने ठाउँमा पुगेन भने त फेरि के हो भने विद्रोह त जनताको अधिकार भन्ने कुरा त्यो त स्वतः सिद्ध छ नि त। अनि तपाईँलाई एउटा आरोप पनि लाग्छ, लागिरहेको छ, मैले सुन्दै गर्छु, थुप्रै ठाउँबाट कुरा पनि आइरहेको छ, राजेन्द्र शर्माले चाहिँ मजदुर आन्दोलनलाई तुहाउने खेल खेले, गलत सम्झौता गरे अस्ति त्यो चाहिँ तपाईँको आन्दोलनको विषयमा भन्ने कुरा छ नि, तपाईँहरूले गलत सम्झौता गर्नुभयो भन्ने छ नि, मजदुरहरूको आरोप छ। यस्तो छ, अब कुरा के छ भन्नुहुन्छ, अस्तिको त्यो खासमा सम्झौता होइन, त्यो सङ्क्रमणकालीन एउटा समयको अब त्यसलाई मतलब सम्झौतै भन्दा पनि मिल्ने अर्को भन्दा पनि मिल्ने अर्को भने अब सम्झौता होइन, त्यो सहमति हो। सहमति के हो भने कार्यदलले सुझाव पेस गर्ने, त्यति बेलासम्मकोलाई मजदुर सङ्गठनहरूले आन्दोलनको कार्यक्रमलाई स्वरूपलाई परिवर्तन गर्ने वा स्थगन गर्ने भन्ने दुईवटा सार हो, त्योभन्दा बाहेक अस्तिको कुरा केही पनि छैन। त्यसो भएको हिसाबले हामीले के बुझ्नुहुन्न, म आम मजदुर साथीहरूलाई र अन्य मतलब श्रमिक वर्गलाई के आह्वान गर्छु भने त्यहाँ सहमति भएको यो तात्कालीन अवस्थामा यसको निराकरण गर्ने उद्देश्यले हो, त्योद्वारा अभिप्रेरित छ। अब त्यसले कति ल्याउँछ नयाँ चिज भन्ने कुरा कार्यदलले के रिपोर्ट पेस गर्छ भन्नेमा भर पर्छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यदि त्यो कार्यदलमा अहिले उठेका इस्युहरूको सन्दर्भमा समाधान गर्ने तरिकासहित त्यो लक्ष्य लिएर त्यो कार्यदलले आफ्नो प्रतिवेदन तयार गरेन भने हामी त्यहाँ नोट अफ डिसिजन लेख्छौँ, हाम्रा कुराहरू मतलब असहमतिहरूमा राख्छौँ र फेरि तपाईँहरूको बिचमा आउँछौँ र आन्दोलनलाई अथवा यो मुभमेन्टलाई नयाँ ढङ्गले सङ्गठित गर्ने, नयाँ ढङ्गले अगाडि जानको लागि आह्वान गर्ने गरी हामी आउँछौँ। नेपाल राष्ट्रिय प्रगतिशील यातायात श्रमिक सङ्गठनले अबको बाटो कसरी निर्माण गर्दैछ? हामी दुईवटा कुरामा सबभन्दा बढी केन्द्रित छौँ। एउटा कुरा चाहिँ मजदुर आन्दोलनभित्र बडो एक खालको चाहिँ भ्रम छ, यसलाई के भ्रम छ, भ्रम खास गरी दुईवटा भ्रमहरू छन् आम रूपमा। एउटा अब मजदुर आन्दोलनको क्रान्तिकारी स्पिरिट अब करिब करिब सकिएको, अब चाहिँदैन जति भयो त्यति पुग्यो भन्ने छ एउटा तब्कालाई। एउटा तब्कालाई के छ भने त्यसले किताब पढेर आउने, अनि किताब हिजो बेलुका रातभरि साँझ बसेर किताबमा पढेको कुरा आज भनिरहने, चिन्ता गरेको जस्तो पनि देखिने, तर
उसको सचेत पहलकदम पनि नहुने र जनताको जनजीविका र जनजीविकासँग सरोकार राख्ने विभिन्न पक्षहरू विषयमा उसको धारणा पनि कतैबाट नआउने र उसले समाधानको लागि त्यो अन्तर्वेदको हल्कालाई कुनै नीतिगत र कुनै सैद्धान्तिक र वैचारिक तपाईँको पहल पनि निर्माण गर्न नसक्ने यस्तो एक खालको चाहिँ विशृङ्खलताबाट मजदुर आन्दोलन अलिक गुज्रिएको अवस्था छ। हो, हाम्रो पहिलो कार्यभार के हो भने यो अवस्थालाई चिरेर यसको वस्तुगत विवेचना गरेर यसलाई नयाँ ढङ्गले पुनर्सङ्गठित गर्ने र एउटा नयाँ तपाईँको धारा र एउटा मोर्चा निर्माण गर्ने भन्ने चाहिँ हाम्रो एक हाम्रो सबै गतिविधि त्यहाँ केन्द्रित छन्। कस्तो किसिमको मोर्चा किसिम तपाईँहरूले तयार गर्न खोज्नु भएको छ? यो मोर्चा त्यस्तो मोर्चा हो जसले अघि मैले सुरुमा जसरी सोच्छन् जुन प्रवृत्ति छ अहिले त्यो प्रवृत्तिसँग असहमत हुने के प्रवृत्ति त्यो मूल रूपमा अवसरवादी प्रवृत्ति त्यो मूल रूपमा दलाल अवसरवादी प्रवृत्तिमा त राजेन्द्र शर्मा जानुभयो भन्ने आरोप तपाईँहरूले खेपिराख्नु भएको छ त फेरि तपाईँ अवसरवादी कुरा गर्नुहुन्छ। नै ती आरोपहरू आउँछन् हामीले ती आरोप आए भनेर ती आरोपकै पछि दौडिरहनु पनि पर्ने अथवा त्यो आरोपहरूको बारेमा हामीले गम्भीर नहुनुपर्ने होइन दुइटै कुरा हो। आरोप त हेर्नुहोस् यो समाज हो समाजमा अब थरी थरीका मान्छेहरू हुन्छन् थरी थरीका बुझाइहरू हुन्छन् एउटा उखानै छ नि त तपाईँको मुन्ड मुन्ड अनुसारको बुद्धि कुण्ड कुण्ड अनुसारको पानी भन्ने पनि छ भनेपछि हामी कसरी सोच्छौँ हामी कुन धरातलमा उभिएका छौँ भन्ने कुराले हामी के व्यक्त गर्छौँ भन्ने कुराको अर्थ राख्छ त्यसो भने त्यसलाई स्वाभाविक रूपमा लिउँ तर मूल कुरा के हो भने हाम्रो कर्म के हो हामी के गर्दैछौँ हामी कस्तो बाटो दिशा तय गर्दैछौँ भन्ने कुरा चाहिँ मुख्य हो नि त त्यसलाई हेरेर मूल्याङ्कन गर्ने कुरा चाहिँ वस्तुवादी हुन्छ अन्यथा अरू कुरा अघि मैले भनिहालेँ किताब पढ्ने त्यही हिजो बेलुका घोकेको कुरालाई लिएर आए तपाईँको मान्छेको बिचमा वाचन गर्ने अथवा भाषण गर्ने गर्न केही नपर्ने एउटा त्यसलाई के भनौँ त्यसलाई अब चाहिँ पलायनवादी भनौँ सङ्कीर्ण भनौँ मनोगतवादी भनौँ अथवा त्यो अर्को अवसरवादी किता छ भनेको यो दुइटालाई तपाईँले एक ठाउँमा परिणामको हिसाबले हेर्नु भने त फेरि एकै ठाउँमा आइपुगे एउटा केही गर्नु नपर्ने अर्कालाई गाली मात्रै गर्ने एउटा यो भएको सबै चिज भइसक्यो अन्तिम यही हो भने तपाईँको यो स्रोत साधनलाई तपाईँ दुरुपयोग गर्ने तपाईँको चाहिँ रातारात तपाईँको नौ धनाट्य वर्गमा ऊ परिणत हुँदै जाने भने सारमा त के हो भने दुइटै प्रवृत्ति गलत देखियो नि त हो भनिसकेपछि भने अहिले तपाईँहरूले बोकेको विचारधारा र प्रवृत्ति पनि गलत छ र अरूले बोकिराखेको अरू मधुर सङ्गठनले बोकिराखेको विचारधारा र प्रवृत्ति पनि गलत छ भन्न खोज्नुभयो होइन कुरा यहाँ अलिकति अलिक फराकिलो ढङ्गले बुझौँ मैले अहिले आफूलाई जसरी ओरिएन्टेड गरिराखेको छु अथवा हाम्रो सङ्गठन जसरी अगाडि बढिराखेको छ त्यो चाहिँ के हो भन्नुहुन्छ भने अहिलेको समग्र राजनीतिक धारा र प्रक्रियाहरू जे जति हामीले प्राप्त गऱ्यौँ उपलब्धि हासिल गऱ्यौँ आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक रूपमा त्यो जति भयो उपलब्धि पूर्ण छ तर यो पुगेन अब यतिले पुग्दैन यति पुग्यो भनेर भन्यो भने यो धोका हुन्छ यो गडबड हुन्छ र बेइमानी हुन्छ त्यही कारण यो उपलब्धिको लागि पनि संस्थागत गरौँ रक्षा गरौँ र थप विकास गरौँ भन्ने धारापट्टिबाट हेर्दाखेरि त्यहाँभित्र पनि अर्को अवसरवादी तबका छ हाम्रो सङ्घर्ष त्यहाँ पनि छ एकदमै यतापट्टिबाट मैले अघि भने यो केही पनि होइन केही पनि पाइएन केही पनि भएकै छैन जबकि त्यो आफैले बनाएको जबकि फेरि त्यो आफैले ल्याएको जबकि त्यहाँ रगत उसले पनि बगाएको छ जबकि पसिना उसले पनि बगाएको छ जबकि उसको पनि काख रित्तिएको छ जबकि उसको पनि जीवन उजाड भएको छ उसैले ल्याएको चिज आज ऊ त्यो पनि केही पनि होइन भन्छ तपाईँहरूले तपाईँहरूले जो आन्दोलन गर्नुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा आम नागरिकहरू श्रमजीवीहरू सबैको रगत र पसिनाको बलिदानी भयो अनि त्यत्रो बलिदानी पश्चात आज दैनिक 2022 का दरले नवजवानहरू चाहिँ अरबमा 4D काम गर्न जानुपर्ने बाध्यात्मक परिस्थिति छ नि त तपाईँहरूले गर्न सक्नु भएन नि त यो कुरालाई तपाईँहरू किन स्वीकार्नुहुन्न? स्वीकारेको मैले त यसलाई पूर्ण रूपमा स्वीकारेर हामीले यो गर्न सकेनौँ हामीले राष्ट्रिय पुँजी र राष्ट्रिय श्रमको विकास मैले अहिले पनि भने म दोहोऱ्याएर जोड गरेर भन्न चाहन्छु राष्ट्रिय पुँजी र राष्ट्रिय श्रमको विकास हामीले एउटालाई छोडेर अर्कोलाई बोकेर गर्न सक्दैनौँ यसलाई हामीले समानान्तर ढङ्गले सँगसँगै लैजानुपर्छ भन्ने हो यसो गर्न नसक्दा र एउटा राजनीतिक अस्थिरताको प्रक्रियाबाट गुज्रिँदै यहाँ आउनु पर्दाको पीडा त तपाईँहरू सबै समान छ नि त त्यसले केही गरेन भन्न पनि त पाउनु पऱ्यो नि जनताले होइन जनताले त पाउनु पऱ्यो नि त जनताले भन्न पाउने कुरालाई म हृदयदेखि नै सम्मान गर्छु तर जनताले भन्न पाउने भनेको अर्थमा त्यो कुरालाई भनेको जति जम्मै ठिक हो भनेर सोलो डोलो हामीले सरदर बुझिदिउँ भने त हामीले आन्दोलनको नेतृत्व तहमा रहेका मान्छेहरूले त त्यसलाई संस्कृति ढङ्गले सत्य यो भनेर राखिदिनु पऱ्यो नि त त्यसो भएको हुनाले सही के हो भने पुगेन नपुगेको कुरा ठिक हो असफल भयो आन्दोलन असफल आन्दोलन असफल तन्त्रको औचित्य समाप्त भयो भन्न खोज्नु यो गलत कुरा हो यो गणतन्त्रको औचित्य समाप्त भयो कसले भन्छन् दुई थरी मान्छेले भन्छन् एउटा मैले अघि भने एउटा त्यो
त्यसरी सोच्छ त्यो मान्छे जसले आफैले यो गणतन्त्र लिएर आयो, आफैले रगत बगायो, आफैले पसिना बगायो, त्यसले 52 साल यता अथवा पूर्वबाट यो जनयुद्धको उत्कर्ष यहाँ हो भनेर सोचेको थियो, बुझेको थियो, त्यो जस्ताको तस्तो आज प्राप्त नहुँदा विरक्तिको अथवा तपाईँको सैद्धान्तिक राजनीतिक र वैचारिक हिसाबले त्यसलाई तपाईँ ऊ एक ठाउँमा आउन नसकेको एउटा जो तबका छ समूह छ यसले यो असफल भयो भन्छ एका थरी। अर्को थरीले के भन्छ, जोलाई यो रुचि नै थिएन कि यो गणतन्त्र धर्मनिरपेक्षता यो समावेशिता आदि इत्यादि सङ्घीयता जो यो पछिल्लो राजनीतिक परिवर्तनले जे चिजहरू उपलब्ध गर्यो अथवा हासिल गर्यो आज हामी जुन राजनीतिक व्यवस्थामा छौँ यो उसलाई चित्त बुझेकै थिएन, उसलाई यो चाहिएकै थिएन। तपाईँको यो 62-63 जनआन्दोलनसम्म आइपुग्दा त अहिले यो राजनीतिक प्रक्रियालाई संस्थापन भनेका केही शक्तिहरू समेत जो लतारिएर आएका थिए ती सुसुप्त ढङ्गले र जो तपाईँको नानीटी छोडेर नागार्जुनतिर को बाटो समातेका थिए त्यसका वरपर रहेका परम्परागत ट्रेडिसनल शक्तिहरू जो थिए उसलाई यो मन परेकै थिएन। भनेपछि अहिले कुरो मन नपरेको अलग अलग कारणले छ तर सारमा के भन्छन् भने दुईजनाले यो मतलब चाहिँ असफल भयो भन्छन् यसले हो यो असफल भयो भन्ने। तर सँगसँगै धर्मनिरपेक्षताको कुरा आइसकेपछि धर्मनिरपेक्षताले नेपालको संस्कृति नेपालको धर्म नेपालको परम्परालाई निमिट्यान्न पारेर घाँटी निचोर्ने काम त गरेकै हो नि। यसो छ तपाईँले भन्नुभएको सङ्केत मैले बुझिया छु, तपाईँले भन्नुभएको सङ्केत हाम्रो क्रिस्चियनिटीको जुन तपाईँको आयतन बढिया छ जसरी उनीहरूले पश्चिमाहरूले जुन खालको चाहिँ मतलब गतिविधि यहाँ गरिरहेका छन् धर्मको आडमा जसरी हाम्रो यो साम्राज्यवादीहरूको त नयाँ रूप हो नि त आर्थिक सांस्कृतिक पक्षहरूमाथिको जो निरन्तर हमला छ हस्तक्षेप गरिराखेका छन् तपाईँको भनाइ त्यतातिर हो भन्ने मलाई लाग्छ। तर त्यति मात्रै होइन म कहाँ मेरो खास क्लियर कुरा के छ भने हामीले हाम्रा ऐतिहासिक धरोहरहरूको त्यो संस्कृतिहरूको त्यो सम्पदाहरूको त्यो विरासतको उचित सम्मान गर्दै त्यसलाई संरक्षण गर्दै आजको युग सुहाउँदो आजको चेतना सुहाउँदो संस्कृति विचार एकदमै निर्माण गर्नुपर्छ भन्नेमा हो। एकदमै त्यसरी हेर्दाखेरि त लामो समयदेखि हाम्रो पुरानो धर्म परम्परा संस्कृति यी आदि इत्यादि सबैको नाममा खास गरी के भने जातीय व्यवस्थाको नाममा जो अर्को समुदाय अर्को मानिस र अर्को जातप्रतिको जुन निरन्तरको दमन र उत्पीडन थियो त्यो त हिजो पनि कायमै थियो त्यो आज पनि कायमै छ। भनेपछि कुनै राज्यको आफ्नै कुनै एउटा जाति विशेषको धर्म हुँदैन, जाति अथवा राज्य त सबै जातिको सबै समुदायको साझा फुलबारी हो भन्ने अर्थमा सबैले त्यो राज्यको अवनत्व लिन सकुन् भन्ने हिसाबले हामीले संविधान त यसलाई धर्मनिरपेक्ष राज्यको रूपमा परिभाषित गऱ्यौँ र व्यवस्थित पनि गऱ्यौँ। अनि तपाईँको विचारमा त देश भाषाविहीन पनि त हुँदैन होला नि, भाषाविहीन देश त हुँदैन, संस्कृतिविहीन त देश हुँदैन भने राष्ट्रियताविहीन त देश हुँदैन नि त, यी सबै कुराको कुलयोग नै राष्ट्रियता हो। यस हुनाले तपाईँको नजरमा चाहिँ धर्मविहीन देश हुन्छ भन्ने हो? धर्म यसलाई अब तपाईँको भाषामा मैले टपक्कै त्यही शब्द टिपेर भन्ने हो भने मलाई अलिकति अप्ठ्यारो हुन्छ। तर मेरो कुरा चाहिँ कहाँनिर हो भने राज्यको धर्म धर्म त छ त राज्यभित्र, धर्मलाई नै मान्ने र धर्म नै हाम्रो सम्पूर्ण हो र धार्मिक परम्परा र त्यो प्रणाली नै हाम्रो अन्तिम हो र हामीले सोध्न जाने बाटै त्यही हो भन्ने ठान्ने हो भने त यहाँ हिन्दू पनि छन्, यहाँ क्रिस्चियन पनि छन्, मुस्लिम पनि छन्, बुद्धिस्टहरू पनि छन्, इस्लामिकहरू पनि छन्, अरू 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 मतलब चाहिँ सीमान्तकृत तपाईँको जाति समुदायहरू पनि छन्। उनीहरूको त आफ्नै भाषा छ, आफ्नै बोलीचाली छ, आफ्नै संस्कृति छ, आफ्नै सभ्यता छ, यहाँ किराँत समुदाय पनि छ। भनेपछि हामीले राष्ट्रियताको परिभाषा कसरी गर्ने? हामीले तपाईँ र म टोपी लाउने जस्ता मान्छेहरूको टोपीको परिभाषाभित्र मात्रै राष्ट्रियता खोज्यौँ भने त अहिले तपाईँ हामीले भने जस्तो ठाउँ पुगिएला। तर फेरि के हो भने राष्ट्रियता हाम्रो समाज विविधतायुक्त छ भन्ने कुरालाई हामीले मानिसकेपछि त्यो कुरालाई स्वीकारिसकेपछि विविधताको अर्थ त मान्छे मान्छे मात्रै फरक भन्ने कुरा त होइन, त्यो मान्छे मान्छे मिलेर बनेको समुदाय छ, त्यहाँतिर धर्म परम्परा संस्कृतिहरू छ, भाषा पनि छ। भनेपछि उसका लागि एउटा एउटा तपाईँको चाहिँ त्यो भोटमा बस्ने भनौँ अथवा मतलब हिमालको वरिपरि बस्ने भोटे समुदाय शेर्पा समुदायको लागि उसको भाषा उसको संस्कृति उसको पोसाक उसको धर्म उसको परम्परा उसको लागि त्यही हो राष्ट्रियता। एउटा मधेसमा बस्ने मान्छेहरूको लागि उसको भाषा र उसको लङ्गौटी उसको सांस्कृतिक अरू विभिन्न आयाम पछेर उसैलाई राष्ट्रियता त्यही हो। भनेपछि कुरा के भने राष्ट्रियताको परिभाषा कस्तो हुने भन्ने कुरामा हामीले हाम्रो धारणा तय गर्न सक्छौँ। त्यसो हुँदा समाज जसरी विविधतायुक्त छ त्यसरी राष्ट्रियताको परिभाषा पनि फरक पर्छ, राष्ट्रियता पनि फरक फरक छ। भनेपछि ती सबै समुदायभित्र अन्तर्निहित उसले अनुसरण गरेको भाषा संस्कृति र परम्परालाई हामीले राष्ट्रियताको रूपमा स्वीकार किन नगर्ने?
हामीले त्यो भेषलाई हामीले त्यो मतलब हामीले अनुसरण किन नगर्ने हो? यसो गरिनु पर्दछ र राज्य चाहिँ राज्य आफैमा मतलब चाहिँ उसको कुनै विशिष्ट छुट्टै भाषा अथवा छुट्टै तपाईँको चाहिँ धर्म छुट्टै संस्कृति हुँदैन र त्यो जनस्तरमा हुनुपर्छ, जनताले त्यसलाई अपनत्व लिन सक्नुपर्छ र त्यो समुदाय केन्द्रित हुनुपर्छ भन्ने हो। यो एङ्गलबाट हामीले धर्मनिरपेक्ष भनेका हौँ, तर यसको अर्थ के होइन भने हाम्रा आफ्नै विशिष्ट धार्मिक सांस्कृतिक ऐतिहासिक परम्पराहरू र विविधताहरू छन्। यो माथिको निरन्तर अतिक्रमण आक्रमण यो पाच्य हुँदैन, यसलाई रोक्नेतिर राज्य लाग्नुपर्छ। सँगसँगै फेरि सँगै अर्को पाटो पनि त छ, यसो किन भयो त? आज हामीले क्रिस्चियनिटीको बारेमा कुरा गर्दै गर्दा तपाईँको सङ्केत त्यतैतिर हो, म क्रिस्चियन हिन्दू बुद्धिस्ट आदि म सबैलाई बराबर सम्मान गर्छु, त्यो उसको स्वतन्त्रताको कुरा हो। तर तपाईँमा चिनमा कम्युनिस्ट पार्टी छ, त्यही पार्टीले चाहिँ तपाईँको चाहिँ क्रिस्चियनका चर्चहरूलाई बम हानेर उडाइदियो, कन्फ्युजको ताउ धर्मलाई अहिले लाखौँ करोडौँ अरबौँ चाहिँ पैसामा चाहिँ तपाईँको चाहिँ करोडौँ अनुयायीहरूलाई तयार गर्दैछ कन्फ्युजको ताउ धर्म विकास गर्न चिनले। त्यो पनि एउटा कम्युनिस्ट देश हो, त्यस हुनाले त्यो देशमा हुने नेपालमा नहुने भन्ने त होइन होला नि। अब यस्तो छ, अब उसो त चिनमा हुने नेपालमा नहुने भन्न थाल्यो भने भारतमा हुने या किन नहुने भन्नेतिर पनि अर्थ लाग्छ। मैले कुरा के हो भने त्यो चिन र नेपाललाई अहिले हामीले उस्तै आर्थिक सामाजिक र मनोवैज्ञानिक बनावटमा छैनौँ, हामी उस्तै धार्मिक सांस्कृतिक बनावटमा त्यो परम्परामा छैनौँ। र चिनले चिनको जनवादी क्रान्ति सम्पन्न भइसकेपछि यता आउँदाको उसले जति पनि चरणहरू पार गर्यो र ऊ अहिले जुन चिन अहिले सर्वव्यापी रूपमा ऊ तपाईँको चाहिँ मतलब चाहिँ विश्वलाई नै एउटा ध्रुवमा केन्द्रीकरण गर्ने र एउटै मतलब लाइन क्रिएट गर्ने तार क्रिएट गर्ने लाइनमा चिन छ। चिनका आफ्नै विशेषताहरू छन्, हामीले त्यता धेरै चर्चा गर्नुभन्दा पनि हामीले हाम्रो सापेक्षतामा खोज्ने हो। त्यसरी हेर्दा त एक थरी भनाइ त यहाँ पनि छ नि, भारत त्यही भारत हो जसको संविधानमा तपाईँको चाहिँ भारत धर्मसापेक्ष राज्य होइन, तर त्यही भारत र हाम्रो बिचमा थुप्रै आर्थिक सांस्कृतिक ऐतिहासिक सम्बन्धहरू छन्। तर हामीले कहिलेकाहीँ यसो चर्चा गर्ने गर्छौँ, भारतीय संस्कृति, भारतीय तपाईँको भाषा, भारतीय भूषा यी आदि इत्यादि कतै हामी कहाँ सङ्क्रमित भएको त होइन, कतै हामी त्यतातिरबाट बढी ओरिएन्टेड त छैनौँ भन्ने खालको एक खालको चिन्ता पनि यहाँ छ। भनेपछि हामी यो भूराजनीतिक चेपुवामा किन फस्ने? हामीले भारतको होस् अथवा चिनको होस् अथवा पश्चिमाको होस् अथवा अमेरिकाको, हामीले किन त्यसको अनुसरण गर्नुहुन्छ? हामीले हाम्रै सापेक्षतामा हाम्रै धरातलमा टेकेर हाम्रो विविधता जस्तो खालको छ, हाम्रो आर्थिक सामाजिक सांस्कृतिक बनावट जुन तहमा छ त्यसलाई आत्मसात गर्ने, त्यसलाई स्वीकार गर्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यही भएर हामीले पारिपट्टि के गर्यो वारिपट्टि त्यस्तै गर्नुपर्छ अथवा उता के गर्यो यता त्यस्तो गर्नुपर्छ भन्ने होइन। त्यही कारण कुरा के भने हामीले हाम्रै हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? आम श्रमजीवी, आम चाहिँ आन्दोलनको नेतृत्व गर्ने आम मजदुर वर्गलाई के भन्न चाहनुहुन्छ? म खास गरी आज यो तपाईँको महत्त्वपूर्ण यो कार्यक्रममा आमन्त्रण गर्नुभयो र यो कार्यक्रम मार्फत आम मजदुर वर्गलाई के भन्न चाहन्छु भने श्रमजीवीहरूको सङ्घर्ष अहिले शिथिल भएको छ, अहिले यो मौका परस्त भएको छ, यो सम्झौता परस्त भएको छ, यो अवसरवादको एउटा चरम उत्कर्षमा छ, यसलाई चिरेर खास गरी क्रान्तिकारी मजदुर आन्दोलनको धारा निर्माण गर्नका लागि अलिकति प्रगतिशील ढङ्गले सोच्ने आम श्रमजीवी वर्ग त्यो मजदुर सङ्गठनको रूपमा होलान् अथवा असङ्गठित होलान् ती सबै एक ठाउँमा आउन जरुरी छ, त्यसले एउटा बलियो शक्तिशाली मोर्चा तयार गर्न जरुरी छ जसले राष्ट्रिय पुँजीको श्रम गर्न सरी विकासका लागि योगदान गर्न सकोस्, जसले पेसागत हक अधिकार सुरक्षाको लागि योगदान गर्न सकोस्, जसले दलाल पुँजीपति वर्गको विरुद्ध आफूलाई उभ्याउन सकोस् र दलाल पुँजीको निर्माणलाई उत्साहित होइन निरुत्साहित गर्दै स्वावलम्बी अर्थतन्त्र र श्रम बजारको निर्माण गर्न सकोस्, यहाँ आउनका लागि हामीले फेरि एकपल्ट नयाँ ढङ्गले जुट्न जरुरी छ। हाम्रा आग्रहहरू, हाम्रा पूर्वाग्रहहरू, हाम्रा निजी स्वार्थहरूलाई त्यागेर हामी नयाँ ढङ्गले एकचोटि सोच्न जरुरी छ। मैले सबभन्दा पहिला यसको वरपर गोलबन्द हुँदै म आह्वान गर्न चाहन्छु, पहिलो कुरा। र दोस्रो र अन्तिम कुरा के हो भने यो बाटो सजिलो छैन, यो बाटो कठिन छ, असाध्य दुःखपूर्ण पनि छ र यहाँ कहिलेकाहीँ हामी ठुलो भ्रमको बिचबाट गुज्रिनु पनि पर्छ। भ्रम त्यस्तो हो, भ्रम त्यस्तो चिज हो छिट्टै त्यो सत्यको रूपमा अनुसरण गर्न मान्छेहरू त्यसका पछि दौड्छन्, तर त्यसका पछि नलागिकन हामीले एउटा आधार तयार गर्नुपर्छ र हामीले खास गरी हाम्रो पुँजी र श्रमको जो पलायन भइरहेको छ यसले हामी समृद्धि हासिल गर्न सक्दैनौँ र मुलुकलाई समृद्ध बनाउनको लागि जनताका आम श्रमजीवीहरूका जनजीविकाहरूको
जो बीच जो अन्तर्व्यूह छ यसको हल गर्नको लागि हामीले एउटा स्पष्ट नीति, स्पष्ट नेतृत्व, स्पष्ट विचार र तपाईँको निश्चित गन्तव्य तयार गरेर अगाडि जानु त जरुरी छ। यसका लागि योगदान गरौँ, यसका लागि जुटौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद छ कार्यक्रममा आइदिनु भएकोमा। धन्यवाद, यहाँलाई पनि धन्यवाद, तपाईँले आफ्नो कार्यक्रममा आमन्त्रण गरेर हाम्रा विचारहरूलाई राख्ने अवसर प्रदान गर्नुभयो, धन्यवाद। नमस्कार, युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला।